राजतन्त्र पुनर्स्थापना हिन्दू राज्य घोषणा र संघीयता खारेजीको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी बृहत आन्दोलनको कार्यक्रम सुरु गरेको छ। बुधबारबाट राप्रपाले काठमाडौँ सहित देशभर व्यवस्था विरोधी आन्दोलन सुरु गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा भेला भई राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा जनप्रदर्शन अघि बढाएको हो। राप्रपाले भ्रिकुटी मण्डपबाट र्याली निस्केर नगर परिक्रमा सहित भ्रिकुटी मण्डपमै आमसभा गरेको छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोकिने राप्रपाको चेतावनी छ। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 40 बुधे मागसहित ज्ञापन पत्र समेत बुझाइसकेको छ। मागमा अभिभावकीय संस्थाको रूपमा राज संस्था, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र रहेका छन्। साथै धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने र बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने सुझाव राप्रपाको छ। भ्रिकुटी मण्डपमा भएको जनप्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्देनले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिएका छन्। उनले औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु भएको जानकारी दिएका छन्। देश अहिले जुन अवस्था अगाडि बढिराखेको छ, यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनैतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको बाटो असफल भइसक्यो। देश धेरै नै बिग्रिसकेको बताउँदै लिङ्देनले अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर समेत गरेका छन्। देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको उनको भनाइ छ। बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने लिङ्देनको भनाइ छ। राप्रपाका मागप्रति प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहेको लिङ्देनको भनाइ रहेको छ। देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर, मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईँहरू सबलाई जोड्न, जुट्न, एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईँले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। अध्यक्ष लिङ्देनले ललिता निवास जग्गा प्रकरण, सुन काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइट बडी लगायतका भ्रष्टाचारका प्रकरणमा पुनः र पूर्ण रूपमा छानबिन गर्न माग गरेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।